Hello and Namaste, Fabulo. Welcome to my channel. Raju, I'm going to go to Burmaik Dham. Burmaik Mangal Dham. Every year, I'm going to go to Mangal Dham. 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 Yes, I am. I am a Sati line. I am a Sati. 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 So I am bodybuilding on Gorty, Monosati, Egdam Ramro Nunsavichara. Yampanza Ramondi, Eta Iami, Matthew on the Jansman, take the Honda Jans of Arley. Pretty automatic way, sir. What's up with any? Put that away, parking disappointed. Madame, sir. In the city, here is the Mandir go entry. Monty Buzz at the Alum. The Wagana Shiva Children, so please. Beer Bad Racer, the Pro is a Monster, the Brown Baggers, Puzar Gordon. Jagan Swan, Ashiva Dinus, please. तपाईहरुलाई चाहिँ म बर्मेक धामको भित्र पनि देखाउन पर्यो भनेर सोचिरहेको थिए तर यहाँ चाहिँ अब पहिल्यै देखि भिडियोहरु क्यामेरा फोटोहरु अलाउ गर्दैन रहेछ भित्र चाहिँ अनि त बाहिर बाहिर चाहिँ देखाउन पाउँदो रहेछ र तपाईहरुलाई म अलिअलि बाहिर बाहिर चाहिँ देखाउँछु किनभने भित्र चाहिँ अलाउ छैन भन्नु दाजुहरुले चाहिँ है अब तपाईहरुलाई म सोध्नु नै जान पर्यो अगल यहाँ भित्र चाहिँ अहिले फोटोहरु भिडियोहरु अलाउ गर्दैन है हजुर म त भित्र हामी धाम भित्र गरेछौं धाम भित्र गर्दैन है पहिला दिन अलाउ छैन है पहिला दिन पहिला दिन अलाउ छैन रहेछ र भित्र चाहिँ म देखाउँदिन तपाईहरुलाई अलिअलि बाहिरको चाहिँ अलिअलि देखाउँछु तपाईहरुलाई है हस हुन्छ थ्यांक यू यहाँ चाहिँ अलाउै छैन रहेछ र त्यसले गर्दा चाहिँ अब तपाईहरुलाई देखाउन सक्दिन म भित्रको चाहिँ यहाँ अलिकति गणेश भवनको त पाए हामीले गर्नु र अब यहाँ नेरी तर यहाँ दाजुले चाहिँ अलाउ गर्नु भयो हामीलाई है भित्र जानुको लागि तपाईहरुलाई देखाउँदै छु म Thank you.
अंकलले चाहिँ भित्र शूट गर्न चाहिँ दिनुभयो मलाई अलिकति हेर हेर्नुस् तपाईहरु देखाउनुस् भन्नुभयो है त्यहाँ हुनु चाहिँ क्यामेरा अलाउ छैन रहेछ त्यहाँनिर बोर्ड पनि राखिदिएको रहेछ लेखिदिएको रहेछ तर पनि तपाईहरुको लागि मैले रिक्वेस्ट गर्नु उहाँलाई एकपल्ट रिक्वेस्ट गर्दाखेरि चाहिँ उहाँले आउनु गर्नुस् न देखाउनुस् भन्नुभयो है यहाँ भित्र यस्तो छ मन्दिरहरू है अन्त सावनमा चाहिँ आउँछ पुरा भिड अरू बेला नै आउँछ भन्छ त तर सावन लागेपछि अलिक पानीहरू चढाउने होमहरू गर्ने त्यस्तोहरूको लागि चाहिँ थुप्रो आउनुहुन्छ मान्छेहरू है अन्त यहाँनिर चाहिँ अब यहाँ गौमाताको काममा अब विस माग्यो भने विस पुरा हुन्छ भनेर सबै भन्छ है त्यही कारणले मान्छे अब ल अब चाहिँ हामी यहाँ निक्लेको पूजा पाठ चाहिँ सक्यो हाम्रो पहिला घन्टी बजाइहाल्छु है म हेर्नुहोस् है ल भगवान् आशीर्वाद दिनुहोस् प्लिज यहाँबाट चाहिँ प्रसादहरू दिनुहुँदो रहेछ है हवस् थ्याङ्क यू मैले आज चाहिँ अब के अरे प्रीतिले मलाई भन्दै थियो राम्रो अर्को पालि चाहिँ भिडियोहरू नगर तिमीले राम्रोसँग पूजा पनि गरेन भन्दै थियो त्यो पूजा गर्नैपर्छ भगवान्लाई त्यो उयो गर्नुपर्छ भन्ने त होइन भगवान् अब मैले कसैलाई गएर हेल्प गरेँ भने त्यो मान्छेले मलाई ब्लेस गर्छ है त्यही नै त हो सबैभन्दा ठुलो मनभित्रबाटै भगवान्लाई मान्यो भने त भइहाल्छ नि त्यो डरलाग्दो पूजा गर्नुपर्छ भन्ने चाहिँ छैन मनभित्रै हुन्छ खासमा त मान्छेको भगवान् है अब मन मान्छेको राम्रो छ भने त अब सबै कुरो राम्रो हुन्छ है मान्छेको मनै राम्रो छैन भने त कहाँनिर राम्रो हुन्छ हामी चाहिँ आइपुग्यो घर जुत्ता खोलिहाल्नु हामी चाहिँ आइपुग्यो घर पूजा राम्रोसँग भयो मन्दिर गयो भने त मनहरू पनि शान्ति हुन्छ मजा लाग्छ र तपाईँहरूलाई कस्तो लाग्यो मन पऱ्यो होला है मन पऱ्यो भने चाहिँ प्लिज कमेन्ट गरिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् है र प्लिज तपाईँहरू कोही पनि मेरो च्यानल फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् र अब हामी फेरि भेट्नुपर्छ नेक्स्ट ब्लगमा अन्त त्यति नै लभ यु अल थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबा यहाँ टेक केयर